चम्ब सूर्यवालालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? एउटा देशको बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकाए भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नुहुन्छ? मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ, र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ, अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोयाका छोरा सम्भव सिरोयासँग प्रमाण सहित बोले कि जस्तो लागेको छ मलाई। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोयालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? 100 दिनमा अब के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो कि राम्रोसँग के भन गृहबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ, होइन जीवी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यहाँ बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा छिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ। ल सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र साई तपाईँको साथमा हुन्छ है। पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त। संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्। काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए केही आउँथ्यो, गरेकै केही छैन। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले, रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको आज हामीले, अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला भइदिए 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीवी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीवी राईलाई सत्ता समीकरणसँग साँठफेट गर्नु भएन। जीवी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, राष्ट्रपाको पनि प्यारो, हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन, लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी ताला साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि रामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाब दिनुपर्छ मजाले। प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोयालालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकाए भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नुहुन्छ? मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ, र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ, अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोयाका छोरा सम्भव सिरोयासँग प्रमाण सहित बोले कि जस्तो लागेको छ मलाई। अब हाम्रो लाचार पनि आज त मैले प्रधानमन्त्रीजीलाई संशोधन बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो, हिजो हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ, मलाई त थाहा पनि थिएन। उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खाना जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खाना, पाहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खाना गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए, बानेश्वरमा आउँदाखेरि वरपर परहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो, मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री
एयरपोर्ट को गेटमें आया होलान एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउछोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लएर गएपछि देशको बेइज्जत भयो। यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनिया जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचारा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा, त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भनेर। यस्तो बेइज्जत त अहिले पनि भन्छौँ, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान। भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको, यो हाजिर नलाइ नहुने छैन। अब उहाँ तिनपटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लगिनु, तिनपटक सरकार भयो, खोइ त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ। त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन। सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको, किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी, र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ। कूटनीतिक नोट पठाएको हो कि भएन होइन, अब यो मैले ल्याउनुभन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ त्यो दिन हामी हेर्छौँ, सय दिनमा अब के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन, गृहबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीवी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यहाँ बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा छिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ ल। सबै यो संसदका 275 सांसदहरूमध्ये 274 तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र साई तपाईँको साथमा हुन्छ है। पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँ छैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्। काम गर्नु भने राम्रै हुन्छ, अब 100 रिजल्टमा के आउला र, अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन। अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु, हेर्नुहोस् त देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन, सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत। अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नुहुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भए हुनाले अनि केही पत्रकार साथी पनि गएछन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएर रहेछन्? आइसके ए हो, त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस् धन्यवाद। होइन भने कसैले कसैको बिहेमा गयो भने कसैको जयन्ती गयो भने उपलब्धि भएन, त्यो थोरै हो। अनि कसैको जयन्तीमा कसैको व्रतबन्धमा कसैको बिहेमा जाँदाखेरि तल भत्ता कमाउन जान्छ कि त्यहाँ काम गर्न जान्छ कि जस्तै कर्सीको लागि हुन जान्छ, त्यस्तै यो ओथ सेरेमनी त एउटा जस्ट हो, जस्तै यहीँ हाम्रो राष्ट्रपति या प्रधानमन्त्रीको ओथ सेरेमनी हुन्छ, हामी जान्छौँ त हामीलाई केही उपलब्धि हुन्छ, बढीमा एउटा चिया खाने उपलब्धि हुन्छ या केही स्न्याक्स पाउँछ त्यही उपलब्धि हुन्छ। त्यस कारणले यो बायोलेटरल भिजिटै होइन, यो यो कूटनीति कुरा कसले बुझाइदिने? यहाँ हाम्रो केही सांसदलाई पनि यो कूटनीति कुरा बुझाएको छैन। म कूटनीति शास्त्रकै विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो, त्यस कारणले यो यसमा बायोलेटरल केही उपलब्धि खोज्नु र केही खोज्नु आफैमा एउटा हास्यास्पद कुरा हो, मूर्खताको। होइन, नेपालको प्रधानमन्त्री मात्र गएको थियो कि बङ्गलादेशको पनि प्रधानमन्त्री आएको थियो, भुटानको पनि प्रधानमन्त्री आएको थियो, मालदिप्सको पनि राष्ट्रपति आएको थियो, त श्रीलङ्काको राष्ट्रपति पनि आएको थियो नि, त्यो माओवादीको सांसद होइन। तपाईँ खण्डिन देवकोटाको भन्नुहुन्छ कि बाबुरामजी आजको दिनमा माओवादी हो, बाबुरामजीको पार्टीबाट लडेको थियो। योभन्दा पहिला पनि सङ्घीय संसदकै कुरा तपाईँलाई बताउँछु, 74 चुनावमा हृदय त्रिपाठी एमालेको सूर्यचिन्हबाट लड्नुभएको थियो, जित्नु पनि भएको थियो, हाम्रै सँगै थिए, हामी सँगै सांसदमा थिए। उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो, केही दिन सङ्घीय मामला मन्त्री पनि बन्नुभयो, तर कहिले पनि एमालेको संसदीय दलमा जानुभयो,
कहिले पनि संसद दलकोमा भोट हाल्नु भो, संसद दलको मिटिङमा जानु भो। त्यस कारणले हाम्रो पत्रकार साथीहरूको पनि मेमोरी बडा सर्ट हुँदो रहेछ। तपाईँ कसै होइन माथिमा फणिन देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी, तर चुनाव त माओवादीले होइन, चुनाव चिन्ह दिनेमितकै त्यसकै पार्टी हुँदैन। एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा लड्यो होइन, छैन छैन प्रचण्डको कारवाही छैन, भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीलाई निलम्बन गरिदिनु, त त्यो कानुनसम्मत थोरै हुन्छ। यसको लागि अदालत पनि छैन, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नुभएको थियो, बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला थियो माओवादी, उहाँ एकीकरण जानुभयो किन कि उहाँको सरकारमा प्रचण्डजीको सरकारमा मन्त्री थियो। मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छ। त्यस कारणले फणिन देवकोटामाथि कुनै कानुनी कारवाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो आदि प्रदेश सांसद थियो, समाजवादी पार्टी, उसको विज्ञप्ति पनि उसको पार्टीको आएछ नि, उसको पार्टीको विज्ञप्ति म हिजै राति पढाएको थिएँ नि। त्यस कारणले आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला यो पनि थियो, पहिले फणिन देवकोटा आजदेखि हामी चिन्या होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको हो। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइबुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउबुजी हो, यथार्थसँग केही मेल खाँदैन। यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्त्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन। तर काङ्ग्रेसले बनाएका राजदूतहरू भयो, त्यही भएर फिर्ता बोलायो। काङ्ग्रेस भयो भने नेपाल सरकारले बनाएको, काङ्ग्रेस बनाएको होइन, चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो। तपाईँले एउटा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन, होइन त्यो त गलत हो नि, होइन कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गर्दैछु। आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला, अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागभन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ, त्यो कोटाबाट तर सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईवटा विभेद गर्न पाइँदैन, यो संविधानको मूल मन्त्र होइन। प्रधानमन्त्रीले होइन, आएपछि यो उचित थिएन, त्यो एभ्रिथिङ जस किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो, चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस् लन्डनको होस्, चाहे सिद्धार्थ खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11 ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कुटनीति कहीँ पनि पुग्दैन, यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ, अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले, सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन, काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ, अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन होइन। एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन, संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ, निर्वाचन आयोग फिर्ता भएछ कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नै ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै आदि दलीय भागभन्डाको अति छायामा छ। त्यस कारणले एउटा मान्यता, विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि, हामी किन पेन्ट सर्ट लगाउँछौँ, विश्वमा सबैले लगाउँछ, होइन पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरा मान्छे, कहाँ पोलिटिकल नियुक्ति हो, त्यो संवैधानिक नियुक्ति हो, संवैधानिक प्रक्रिया, तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो, तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति चाहिँ किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन अमेरिकामा पनि जहाँ उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ। यो राजदूत फिर्ता बोलाएको विषयमा यो
यो सरकार को यो यो सरकार को नालायकीपन हो, यो सरकार को नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको पीएचडी हो, त्यो त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो हामी, कानुन पढ्ने मात्र होइन कानुन बनाउने मध्यप्रदेश संविधान सभाको सदस्य हामी थियौँ। र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ, 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि, यो लुट संस्कृतिको म बाजुदिनँ। म संवैधानिक मर्यादाको कुरा गर्छु, राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ, राजदूत पनि संवैधानिक पोस्ट हो। अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्छ, एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्ने नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै। आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेका छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ त्यो त्यसले केही गर्दैन। संविधानै यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर केही हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्रलालको आदि संयोजकमा बनाएको थियो, लालाको प्रतिवेदन होइन अर्को, यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले किरमिर गरेर आफ्नो हिसाबले गर्दैछ। संसदीय समिति आसम जति समिति बनाएको छ एउटा पनि समिति काज नभएको मलाई इतिहास बताउनु न। एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेको राखेको छ। हामी तपाईँ त प्रतिवेदन सरकार नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुलिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छौँ कि हामीलाई त्यो त्यो चाहियो। सर्वोच्च अदालत पनि आदेश दिएछ कि टङ्क पनि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदिऊ, सरकारले आदेश गरेको छ, त्यो आदेशको कपी मैले तपाईँलाई दिएँ। होइन बोल्ने छैन भने बोल्ने ठाउँ छैन, आज तपाईँले अहिले आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुखेरमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै कि एउटा झन्डा लिएर बोलिराख्ने, त्यो त्यो होइन नि उपयुक्त समय, किनकि म एउटा राजनीतिक होइन होइन। एउटा कुरा के भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो, 2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो, यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि, हामी त झन् स्वतन्त्रलाई त ठाउँ हुँदैन। एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुलाई जहिले पनि। त्यस कारणले यो मैले तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरिरहेको छ, उसले चिठी बुझिरहेको छैन, भोलि पर्सिमै गोर्खापत्रमा हामी सूचना निकाल्दैछु, तपाईँलाई बताउँछु, अहिले पेसीमा चढाइरहेछ नि। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको देशमा तपाईँ न्याय खोज्नुहुन्छ रातारात, त्यो त आफै मचम्म कुरा हो नि, तर म त्यसको लागि सङ्घर्ष गर्दैछु, यति तपाईँ लागिरहेको छु। अब अन्तिममा हजुर, कूटनीतिको विद्यार्थी भन्नुहुन्छ, उहाँलाई समात्नको लागि सरकारले चाह्यो भने समाप्त, एउटा कुरा कि होइन, सरकारले नचाहेको होला नि यो यो प्रश्न त होइन, यो सरकारको प्रश्न तपाईँले सोध्नु पर्थ्यो, किनकि हामी सरकार होइन, हामी सांसद हो, व्यवस्थापिका हो। सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्राउन सक्छ, नचाहे भने यही बानेश्वर चोकमा घुमिराख्छ भने चाहिँ देख्दैन बेटा भेट भएको छ। हो त सरकारले नै बचाइरहेछ, जीवी राईले बचाउने सरकारकै काम, गृहमन्त्री प्रधानमन्त्री अब होइन कसले बचाउने त्यो मलाई थाहा छैन, तर सरकारले नै संरक्षण दिकन चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो सरी बेचन झा होस् त्यो पनि बचाएको छ नि, त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समातियो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा उसलाई त बिच बाटोबाट फेरि फर्केर गयो, बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन, तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो, हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
गिरी बंदी में बालवाटा के हो एउटा भने एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार सहमतिको भ्रष्टाचार मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहँ त्यो भ्रष्टाचार। जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्म लिएको एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त सागर कहिले त्यो पद अध्यक्ष छोड्या छ कहिले उपेन्द्र यादव अध्यक्ष छोड्या छ कहिले अथि सिके राउत अध्यक्ष छोड्छ कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाउँ कहिले छोड्छ कहिले केपीजी छोड्छ कहिले शेरबहादुर छोड्छ कहिले प्रचण्ड छोड्छ कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरुर भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिंकनले भन्थ्यो कि 100 मूर्ख पब्लिक भएर केही फरक पर्दैन त एकजना मूर्ख नेता भयो भने देश बिग्रिने बर्बाद हुन्छ अब्राहम लिंकनको भनाइ हो। त्यस्तै यो देशमा जुन जनजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खत्म हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेछौँ अलि कहिले अलिअलि सफल होला कहिले असफल होला त्यो आफ्नो ठाउँमा छ। हस् थ्याङ्क यू।